हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आजको भ्लग चाहिँ घरबाट स्टार्टिङ भइरहेको छ। यस्तो गाह्रो छ है, पराल्ने यस्तो छ है। कार्तिक मास कहाँ घरको कामले गर्नै नसके नि केही नि। अहिले चाहिँ साइकलमा देख हामी चाहिँ तल हामी चाहिँ माथि हिँडेको। यस्तो हालत बाटोको हालत यस्तो छ है। भाइ चाहिँ यता मेरो छिटै 100 सब्सक्राइबर बनाउनु पर्यो गाइस। अलि सपोर्ट गर्नुहोस् है। माथि आइसक्यौँ। गाउँको भ्यू यस्तो छ केटा हौ। हाम्रो गाउँ चाहिँ उता यता हिमाल छ, त्यहाँभन्दा तल कुस्मा छ। यता डरे यहाँ चाहिँ छ टाढा। हामी चाहिँ यहाँ माथि छौँ। हाम्रो साइकल चाहिँ यतै छ केटा हो। यस्तै हो, अब साथ सपोर्ट गर्दै हाल्नु होला। के छ यस्तै छ बाटो हेर्नु खत्तम छ। यस्तै छ बाटो। आदि यस्तो काम थियो आएको। बाटो हालत यस्तै छ है। झ्याकिङ झुकिङ आज चाहिँ फेरि घरमा बिटा बोक्न खाएको, त्यही भएर छिटछिटो हिँडेको। जाउँछ नि ल ल माथितिर कता आइसक्नु भयो। ऐसँगै तल गएको बाटो त खत्तम छ नि। हाम्रै घर पनि आइसकेको छ है। मम्मी घाँस काट्न जानुभएको। भाइ डराइसक्यो जस्तो। बाटो हालत यस्तो छ यार, केरेर लानै गाह्रो। तत्तको लागि नेक्स्ट भिडियोमा भेटौँ। तत्तको लागि बिटा